सबैलाई वेलकम है आजको ब्लग चाहिँ यो चाहिँ म नाइट भ्यू देखाउन गइरहेछु हाम्रो धरानको अब सानो नाइट राइड म चाहिँ आजको ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यसो हेर्नुहोस् रमाइलो गर्नुहोस् धरानको नाइट भ्यू यस्तै छ चुनावी माहौलहरू अहिले अब भोलि अथवा पर्सि चाहिँ राइडहरू सबै बन्द हुनेछ त्यसैले आज चाहिँ नाइट राइड एकछिन राति भए पनि एक राइड गर्न गइरहेको यो चाहिँ हामी बरगाछीको बाटो हुँदै यस धरानको नाइट राइड चाहिँ रमाइलै हुन्छ अहिले चाहिँ म माथि गुरुङ बाबुसम्मको यात्रा गर्न गइरहेको छु त्यहाँसम्म चाहिँ यसो नाइट राइड हजुरहरूलाई गइरहेको छु बाटो बाटो धरानको बाटो चाहिँ एकदम राम्रै भएको छ मरम भएको टाइम टाइममा यस ठिकै छ लाइट गर्नु अब धरान तलदेखि उतादेखि तल जाँदा चाहिँ एकदमै डर लाग्दैछ बाटो अहिले त्यसैले अहिले हेर्दा त यहाँ आज होटल गजुरमा यहाँको पार्टी रहेछ एकदम डेकोरेसन राम्रो चलिरहेको छ Somehow your heart not true to samro dorilo san let me let go sunos hamro yo sambandha basata chaina kunai aha khushi chhau hami chhau jaha hanne le bhanos garos hamro baro pura jati je मेरो तिमी हो तिमी नै हो मलाई आफ्नो भन्ने तिमी नै हो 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 मलाई गर्मी जाँदा भन्दा चिजहरू खाइदिएको थिएँ घाट एकदमै बसेको छ अब हामी लगभग छाता चोक आइपुग्यो
कट्ठा छिर्ता पनि हुन्छ होला ल हुन्छ यहाँबाट सात बजी अलिक मासतिर गुरुङ गिरिजुसम्मको यात्रा गर्न गइरहेछु यो बाटो जङ्सनहरू छ के नि छ म चाहिँ यही बाटो जस्तो लाग्छ म पनि अलिकति कन्फ्युज भएँ सुन्नुहोस् न गुरुङ बाबेक्यू जाने बाटो यही हो गुरुङ बाबेक्यू ए हुन्छ धन्यवाद हुन्छ यही बाटो जस्तो लाग्यो धरान माहौलहरू भोलिदेखि सायद अब बन्द हुन्छ कि ट्रान्सपोर्टहरू यो चुनावको लागि चाहिँ मान्छेहरू गाडीहरू हिँड्न नदिने भएको छ ठिक छ डेडलाइन हालिदिनु पऱ्यो यति गऱ्यो भने चाहिँ दुईतिरैबाट रहेछ कनेक्सनतिर चाहिँ मान्छेले याद गर्छ हजुर देख्नु सक्नुहुनेछ अध्ययारो त अध्ययारो छ कुन बाटो जाँदैछु जस्तो लाग्यो होला यो चाहिँ तपाईँको टेलिफोन अफिसदेखि तल यहाँ पनि पो रहेछ मलाई थाहा छैन त्यो प्याड यहाँ पनि पाउनुपर्ने रहेछ हजुर म चाहिँ ठ्याक्कै गुरुङको अगाडि आइपुगेँ हुन्छ हस् त हजुरहरूलाई आजको यात्रा यतिसम्म मात्रै धन्यवाद मिसहरूलाई मैले नि खिच्दे है होइन म गइहाल्छु लिन हजुर भिडियो सुटिङ हुँदैछ मिस कस्तो भयो हजुरको पार्टी तपाईँ त झ्यापमा हुनुहुन्छ जस्तो हुनुहुन्छ